खण्ड 2 अध्याय 6 शास्ता भगवान बुद्ध गया गमन। नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय, नमो रत्नत्रयाय। भगवानले यसरी उरुवेलमा वृद्धि र सद्ज्ञानद्वारा 1000 शिष्यहरू बनाइसकेपछि ती 1000 जना शिष्यहरूलाई पछि पछि राखेर गयातर्फ लाग्नुभयो। गयामा पुगेपछि भगवानले शिष्यहरू सहित ब्रह्मयोनि पर्वतमा विहार गर्नुभयो। त्यहाँ भगवानले भिक्षुहरूलाई सम्बोधन गरी उपदेश दिनुभयो। हेर भिक्षुहरू हो, भयभरको सबै जलिरहेछ। के जलिरहेछ तिमीहरूलाई थाहा छ? आँखा जलिरहेछ, आँखाले देख्ने वस्तु। रूप जलिरहेछ, चक्षु र रूपको स्पर्श जलिरहेछ। चक्षु र रूपको स्पर्श भएर रूप भनी चिनिने चक्षु विज्ञान जलिरहेछ। रूपबाट उत्पन्न हुने वेदना, सुख, दुःख, उपेक्षा, न दुःख न सुख जलिरहेछ। त्यो के जलिरहेछ भने राग अग्नि, द्वेषाग्नि, मोह अग्नि जलिरहेछ। फेरि जन्म, जरा, व्याधि र मरण, दुःख पाएर रुने, शोक हुने, ताप हुने, हैरान हुने, यस्ता यस्ता कति जलिरहेछन्। जलिरहेको भनेको यही हो। त्यस्तै फेरि स्रोत जलिरहेछ, सुन्न सकिने शब्द जलिरहेछ। स्रोत र शब्द दुवै स्पर्श जलिरहेछ। स्पर्श भएपछि शब्द भनी चिनिने स्रोत विज्ञान जलिरहेछ। त्यसबाट उत्पन्न भएको वेदना जलिरहेछ। त्यो केले जलिरहेछ भने राग अग्निले जलिरहेछ। यस्तै प्रकारले घाम जलिरहेछ, जिह्वा जलिरहेछ, काय जलिरहेछ, मन जलिरहेछ। ती जलिरहेको वस्तुहरू विचार गरेर लिनुपर्ने हुन्छ। हे भिक्षुहरू हो, धर्मको कुरा सुनेपछि त्यो कुरा भने अनुसार त्यो भने आर्य भिक्षुलाई आँखामा वैराग उत्पन्न हुन्छ। आँखाले देखेको रूपमा वैराग उत्पन्न हुन्छ। ती दुईको स्पर्शमा वैराग उत्पन्न हुन्छ। स्पर्श भएर उत्पन्न हुने वेदनामा पनि वैराग उत्पन्न हुन्छ। त्यस्तै प्रकारले स्रोतमा वैराग उत्पन्न हुन्छ, गानमा वैराग उत्पन्न हुन्छ, जिब्रोमा वैराग उत्पन्न हुन्छ, कायमा वैराग उत्पन्न हुन्छ, मनमा पनि वैराग उत्पन्न भएर आउँछ। वैराग उत्पन्न हुने बित्तिकै विरक्त हुन्छ। विरक्त भएपछि विषय चक्रबाट मुक्त हुने हुन्छ। मुक्त हुने बित्तिकै म मुक्त भएँ आफैले थाहा पाउने हुन्छ। यति जान्यो भने आवागमन, जन्म मरण बन्द हुन्छ र भिक्षुचर्या पूर्ण हुन्छ। कर्तव्य कार्य समाप्त भएर अब गर्नुपर्ने बाँकी केही छैन भन्ने बोध हुने हुन्छ। यस प्रकारले उहाँ भगवान अनुत्तर सम्यक सम्बुद्धले सत् उपदेश गर्नुभएपछि ती 1000 भिक्षुहरूको चित्तमा विषय तृष्णा हटेर गयो र जन्मदाता तृष्णाको जालबाट मुक्त भयो। इति शास्ता भगवान बुद्धको गयाको भ्रमण सम्बन्धी कथा पाली भाषा अनुसार ललित विस्तार बोधिचर्यामा द्वितीय खण्डको 6औं अध्याय समाप्त भयो। खण्ड 2 अध्याय 7 राजगृहमा राजा बिम्बिसारलाई दिनुभएको दीक्षा। नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय, नमो रत्नत्रयाय। गयामा भगवान बुद्ध इच्छा अनुसार विहार गरिसकेपछि राजा बिम्बिसारको अगाडि पहिले गरेको प्रतिज्ञा सम्झेर 1000 भिक्षुहरू सहित राजगृहतर्फ लाग्नुभयो। क्रमशः भ्रमण गर्दै भगवान बुद्ध राजगृहमा पुग्नुभयो र एठी भन्ने वनको मैदानमा विहार गर्न लाग्नुभयो। त्यहाँ भगवान बुद्ध एठी वनमा विहार गर्नुभएको देखेर एठी वनको द्वारपालले राजा बिम्बिसारलाई खबर सुनायो।
हे महाराज, हाम्रो यति वनको मैदानमा कपाल खौरेका र पहिलो वस्त्र पहिरिएका को हुन्, को धेरै आएर बसिरहेका छन्। तिनीहरूलाई के कसो गर्नु पर्ला? राजाको मनमा यो अवश्य पनि शाक्यपुत्र श्रमण गौतम नै हुनुपर्छ। उहाँ नै आइपुग्नु भएको होला। उहाँ बोधि ज्ञान खोज्न भनी पहिले पनि एकपल्ट यहाँ आउनुभएको थियो। अहिले उहाँ भगवान अरहत सम्यक सम्बुद्ध, विद्याचरण सम्पन्न, सुगत लोकविज्ञ, अनुत्तर पुरुष, दमनार्थ, सारथी, देव मनुष्यको शास्ता, स्वयम्भू, बुद्धराग, द्वेष, मोह रहित, भगवान ब्रह्मलोक, मारलोक, देवलोक सहित भयभरको ब्रह्मा, देव, ऋषि, मुनि, तपस्वी, साधु, ब्राह्मण, मनुष्य आदि सबै प्राणीहरू यस्तै रहेछ भनी आफैले साक्षात्कार गरी थाहा पाई परिपूर्ण परिशुद्धको ब्रह्मचार्य प्रकाश पार्नुहुने रे भनी सारा ठाउँमा प्रचार भइरहेको छ। यस प्रकारका अरहन्तहरूलाई दर्शन गर्न योग्य छ भनी मनमा विचार गरी 12 लाख प्रजाहरू सहित मगधका राजा बिम्बिसार भगवान विहार गरिरहनु भएको ठाउँमा पुगे। त्यहाँ पुगेर भगवानलाई वन्दना गरी सबै भगवानको अगाडि आफ्नो ठाउँमा बसे। राजा बिम्बिसारले त्यहाँ भगवानको साथमा उरुवेल काश्यपहरू पनि देखेर यसमा मूल गुरु को हो, महागुरु काश्यप हो अथवा शाक्य मुनि भनी मनमा शङ्का भइरहेको कुरा भगवानले थाहा पाएर शङ्का निवारणको निमित्त गाथाद्वारा उरुवेल काश्यपलाई सोध्नुभयो। हे काश्यप, हे उरुवेल, जनताको आचार्योपदेशक होमादि यज्ञको चर्या छोडौँ किन चटक्क आज यहाँ सोध्छु तिमीलाई प्रश्न यहाँ भयो यो तिम्रो कसरी मन यज्ञादि होमको चर्चा छोड्यौ किन बिर्सिने गरी अब यहाँ? उरुवेल काश्यपले भन्यो, हो शास्त्रा, रूपादि विषयको इच्छा र चर्याले यहाँ इच्छा मात्र मनमा जाग्ने होमादि कर्म गरे जहाँ जानी आज धर्ममा रहेका सक्लेश मनको थुप्रो यहाँ शास्त्रा तपाईँ दर्शकले भोजन खुवाई ज्ञानको यहाँ मोहमा डुबेको सारा प्रबल म आए माथि उठेर आज यहाँ तस्मात् त्यो क्लेश चर्या त्यागे मैले भो सद्गुरु भगवान। हे काश्यप, तिमी रूपादि विषयमा मनले त्यागेर त आयो यहाँ देवादि मनुष्य भुवनमा तिम्रो मनले रोजे थियो कि कहाँ? भन हे काश्यप, तिम्रो यो जगतमा इच्छा छ कि कसैमा? देख्यौ के सुयज्ञ यो भनी लिएको आशा छ के मनमा यहाँ? उरुवेल काश्यप, रागादि क्लेश अलिप्त मनमा हुने यो मुक्ति त्यहाँ आशा निरोध नै सुख हो भनी देखूँ भो सद्गुरु त्यहाँ। भगवानलाई यति उत्तर दिएर आयुष्मान उरुवेल काश्यपले आसनबाट उठी दाहिने काँध खुल्ला गरी चिबर ओढी भगवानको चरण कमलमा वन्दना गरी बिन्ती गरे, हो भन्ते, हजुर हाम्रो शास्ता हुनुहुन्छ, म हजुरको अन्त्यवासी शिष्य हुँ भनी भगवानको चरण कमलमा वन्दना गरेर देखाएपछि मात्र उरुवेल काश्यप पनि शाक्य मुनिको शिष्य भइरहेको रहेछ भन्ने कुरा सबै मगधवासीहरूलाई थाहा भयो र उनीहरूको शङ्का निवारण भएर शान्त भयो। त्यहाँ भगवानले पनि अब सबैको शङ्का निवारण भइसक्यो भन्ने कुरा थाहा पाएर आनुपूर्वी कथा उपदेश गर्नुभयो। भगवान बुद्धको उपदेश सुन्दै राजा बिम्बिसार सहित सबैले त्यहाँ नै शुद्ध धर्मचक्षु लाभ गरे अनि 12 लाख प्रजाहरूमध्ये 11 लाख प्रजाहरू सबै श्रोतापन्न भए। केवल 1 लाख मात्र उपासक भए। राजा बिम्बिसारले धर्म देखेर बुझेर ज्ञान लाभ गरेर अनुभव गरेर धर्ममा लीन भएर निशङ्की भएर धर्ममा स्वतन्त्र भएपछि राजाले भगवानसँग बिन्ती गरे, भन्थे भगवान, म पहिले राजकुमार भएको बखतमा मैले 5 प्रकारको अभिलाषा गरेको थिएँ। आज त्यो पूर्ण भयो। त्यो 5 प्रकारको अभिलाषा के थियो भने 1. म राजा हुन पाऊँ। 2.
मेरो राज्यमा अनन्त अर्थात् बुद्ध आउनु भए हुन्थ्यो। 3. उहाँ अनन्त बुद्धको भक्ति गर्न पाए हुन्थ्यो। 4. उहाँ बुद्धले मलाई उपदेश दिनुभए हुन्थ्यो। र 5. उहाँ बुद्धलाई चिन्न सके हुन्थ्यो। धन्य धन्य भन्थे भगवान, आज म तपाईँको उपदेश सुनेर सन्तोष भएँ। मोह अन्धकारमा परिरहेकोलाई घोप्टिरहेको भाँडो उठाएर देखाइदिनु भए झैँ मेरो आँखा उघारिदिनुभयो। आजदेखि म त्रिरत्नको शरणमा परेँ, त्यसकारण हजुरको शरणमा आएको भनी मनमा लिनुहोस्। भोलि भिक्षु सङ्घ सहितलाई भोजन दान गर्ने मेरो श्रद्धा भयो, यो मेरो प्रार्थना स्वीकार गर्नुहोस् भनी भगवानलाई निमन्त्रणा गरे। भगवानले पनि मौन भावले निमन्त्रणा स्वीकार गर्नुभयो अनि भगवानले मेरो निमन्त्रणा स्वीकार गर्नुभयो भनी थाहा पाएर राजा बिम्बिसार आसनबाट उठी भगवानलाई 3 पटक परिक्रमा गरी वन्दना गरेर फर्के। भोलिपल्ट राजाले उत्तम भोजन तयार गर्न लगाई भगवानलाई भोजनको समय सूचना दिन गए। भन्थे भगवान, भोजनको समय भयो। त्यसपछि भगवान पात्र चिबर धारण गरी महाभिक्षुसँग सहित राजगृहतर्फ लाग्नुभयो। त्यो समयमा शुक्र देवराजेन्द्रले ब्राह्मण कुमारहरूको रूप धारण गरी भगवानको अगाडि रहेको सुन्ने जति सबैको चित्तमा मोहित हुने गरी सुन्दर शब्दको ताल सुर छन्द मिलाएर गाथा भन्दै हिँडिरहे। पाल्नुभयो राजगृह भगवान यो शास्त्रा, रूप अति सुन्दर भिक्षुको गमन भयो शोभा। सहचर गण त्यागी सबै साथ सामान, सुवर्ण वर्ण भेषधारी रूप स्मृति जाजल्यमान। जाने भनी आए भगवान राजगृह छ जहाँ, मुक्त हुने ज्ञान लिन सबै शान्त भयो यहाँ। अनुचर सबै छ शान्ति, शान्तिको स्वभावले गुण गण अभिरूपी भयो ज्ञानको प्रभावले। शास्त्रा हो जटिलहरूको फेर्यो धर्म रिद्धिले, दियो शुभ मुक्ति जहाँ सत्य ज्ञानको समृद्धिले। गगन भयो प्रभु आज पुग्यो अनि राजगृह, जहाँ भयो सब शान्ति लिन ज्ञान मुक्त हुने देह। सकल श्रमण पारगामी भेला त्यहाँ भयो, सरल अमृतको ज्ञान पुष्प सबैको शिरमा रह्यो। अति सुन्दर यो शोभा हुँदैन यहाँ अरू बेला, मन हर्षित पारी भयो प्रज्ञा सबै सुमेला। अति सुन्दर यो शोभा हुँदैन यहाँ अरू बेला, मन हर्षित पारी भयो प्रज्ञा सबै सुमेला। फेरि 10 आर्यशील 10 जो बलले, 10 धर्म पथमा 10 शैक्ष गुणले, 1000 भिक्षु लिई भगवान भयो प्रवेश राजगृह शान्त सुज्ञानले। यस प्रकारले गाथा भन्दै गइरहेको बेलामा त्यहाँ देख्ने सबैले भने, ओहो यो राजकुमार अति नै सुन्दर छ, अति नै दर्शन गर्न योग्य छ। कति सुन्दर कर्णप्रिय गाथा भन्दै आइरहेको, यो को कसको छोरा हो रहेछ पनि सबै आचार्य मानेर कराइरहे। दर्शकहरूले यस्तो भनेको सुनेर वेशधारी इन्द्रले गाथाद्वारा उत्तर दिनुभयो, अरू कोही होइन जगतमा यही हो बुद्ध, अमृत ज्ञान रूपमा होइन यसमा छ शुद्ध। एउटै सुमित्र छ भगवान जगतमा, सेवक भई आएको सबै यहाँ उसैको साथमा। एवं प्रकारले भगवान बुद्ध मगधका राजा बिम्बिसारको राजगृहमा प्रवेश गर्नुभयो। भगवान बुद्धले भिक्षुसँग सहित राजगृहमा प्रवेश गर्नुभएपछि ओछ्याइ राखेको आसन ग्रहण गर्नुभयो। त्यहाँ राजा बिम्बिसारले अरू भिक्षुहरू सहित भगवानलाई आफ्नै हातले उत्तम भोजन प्रदान गर्नुभयो। भोजन सकेपछि हात धुन लगाएर त्यसपछि भगवानको समुन्ने बसिरहेको बेलामा राजाको मनमा यो भगवान कस्तो ठाउँमा बस्न रुचाउनुहुन्छ होला। अवश्य पनि भगवान गाउँदेखि न त अति टाढा न त अति नजिक, श्रद्धालु गाउँलेहरू आउन जान सजिलो, साह्रै घना बस्ती पनि होइन, रातमा पनि शान्त हुने एकान्त ध्यान गर्न योग्य स्थानमा मात्र विहार गर्नुहुनेछ। यस्तो स्थान कहाँ पाइन्छ भनी विचार गरी हेर्दा
आफ्नो बेनुवन उद्यान बाहेक अन्यत्र देख्नु भएन र त्यही बेनुवन भिक्षुगणसहित भगवानलाई दान गर्ने विचार गरेर भगवानसँग प्रार्थना गरे। भन्थे, भगवान, यो बेनुवन उद्यान तपाईँलाई दान दिने मेरो इच्छा भयो, त्यसकारण यो दान ग्रहण गर्नुहोस् भनी अर्पण गर्नुभयो। भगवान बुद्धले त्यो बेनुवन उद्यान दान ग्रहण गरेर राजा बिम्बिसारलाई धर्मोपदेश गरी आसनमा उठी राजगृह फर्कनुभयो। एक दिन भगवान बुद्धले भिक्षुहरूलाई उपदेश गरिरहनु भएको बखतमा भिक्षुहरूलाई सम्बोधन गर्दै आज्ञा भयो, हे भिक्षुहरू हो, यसरी नै कसैले आराम विहार दान दियो भने तिमीहरूलाई पनि स्वीकार गर्न अनुमति दिएको छु, तिमीहरूले पनि स्वीकार गरे हुन्छ। इति राजा बिम्बिसारलाई दिएको दीक्षा पाली भाषा अनुसार ललित विस्तर बोधिचर्या द्वितीय खण्डको 7औं अध्याय समाप्त भयो। खण्ड 2 अध्याय 8 सारीपुत्र र मोदगल्यानको प्रवचन। नमो बुद्धाय, नमो धर्माय, नमो सङ्घाय, नमो रत्नत्रयाय। त्यस बखतमा सज्जा परिव्राजकले राजगृहमा 2500 जना आफ्ना शिष्यहरूलाई उपदेश दिइरहेका थिए। उपतिष्य र कुलित भन्ने 2 जना पनि सज्जा परिव्राजकका शिष्य थिए। ती 2 जनाको बीचमा के सल्लाह भएको थियो भने 2 जना मध्ये जसले पहिले अमृत ज्ञान प्राप्त गर्छ उसले आफ्नो साथीलाई भन्नुपर्छ। एक दिन अश्वजित भिक्षु पात्र चिवर धारण गरी स्मृति सम्प्रजन्य ज्ञानले मुक्त भई प्रत्येक पाइलामा स्मृति राखी, आँखाको दृष्टिमा स्मृति राखी, शरीरको नसा र अस्थिको चलाइमा पनि स्मृति राखी, चित्तको उत्पत्ति स्थिति सम्हारमा पनि स्मृति राखी, ध्यान दृष्टिले इन्द्रिय सम्भार गरी राजगृहमा भिक्षाटन गर्नको लागि हिँड्नुभयो। उता उपस्थित परिव्राजकले उहाँ भिक्षाटनको लागि आउनु भएको देखेर विचार गर्यो। यो भिक्षुको शील स्वभाव हेर्दा उहाँको स्मृति ज्ञान बाहिरैबाट देख्न सकिने जस्तो छ। यो संसारमा अनन्त पनि छन्, अनन्त हुन चर्या गरिरहेका पनि छन् भन्थ्यो। उहाँ पनि अवश्य त्यस्तै मध्येको एक हुनुपर्छ। अब मैले यो भिक्षुसँग एकपल्ट सोधी हेर्नु पर्यो भनी नजिक गएर सोध्यो, भो श्रमण, तपाईँले कुन गुरुसँग भिक्षुचार्य ग्रहण गर्नुभएको हो? तपाईँको गुरु को हुनुहुन्छ? तपाईँको गुरु को हुनुहुन्छ? तपाईँले कुन धर्म मान्नु भएको छ? भनी सोध्यो। तर अश्वजित भिक्षुले केही पनि उत्तर दिनु भएन। त्यसपछि उपतिष्यको मनमा लाग्यो कि यो समय उहाँलाई प्रश्न गर्ने बेला होइन। उहाँ अहिले घर घर पछि भिक्षाटन गर्दै हिँडिरहनु भएको छ। भिक्षाटन कार्य समाप्त भएपछि सोध्नु पर्ला भनी विचार गरी नछोडिकन पछि लागे। अश्वजित भिक्षु क्रमशः भिक्षाचार समाप्त गरी फर्कनु भयो र उपतिष्य पनि पछि लाग्यो। भिक्षु अश्वजितले आफ्नो ठाउँमा पुगेपछि भोजन गर्नुभयो। त्यसपछि उपतिष्य अगाडि गएर कुशल वार्ता गर्दै एक छेउमा बस्यो। अनि उपतिष्यले अश्वजित भिक्षुसँग सोध्यो, हो श्रमण, तपाईँको इन्द्रिय स्वभाव अति शान्त देखिन्छ, कान्ति पनि अति नै परिशुद्ध र उज्जवल तेजवान देखिन्छ। हो श्रमण, तपाईँको कुन गुरुसँग चर्या ग्रहण गर्नुभएको हो? तपाईँको गुरु को हुनुहुन्छ? तपाईँले कुन धर्म मान्नु भएको हो? अश्वजित भिक्षुले भन्नुभयो, हे परिव्राजक साधु, शाक्य कुलको प्रवजित शाक्य मुनि महाश्रमण सर्वज्ञ सम्यक सम्बुद्धसँग यो चर्या ग्रहण गरेको हुँ। उहाँ नै मेरो शास्ता हुनुहुन्छ। उहाँ भगवान बुद्धको धर्म मैले मानेको छु। उपतिष्यले भन्यो, तपाईँको गुरु कुन मतको हुनुहुन्छ? कस्तो सिद्धान्त उहाँले मान्नुहुन्छ? अश्वजित भिक्षुले भन्नुभयो, म भने भिक्षु भएको धेरै भएको छैन, त्यसकारण म राम्रोसँग विस्तृत रूपमा भन्न सक्दिनँ। तपाईँलाई सुन्ने इच्छा छ भने संक्षिप्त रूपमा भन्छु, सुन। उपतिष्यले भन्यो, हुन्छ ब्रो समन, धेरै पछि सुनेर के गर्ने, सार ज्ञान भनेको संक्षिप्त भए पनि पुगिहाल्छ भन्नुभयो। त्यसो भए सुन,
भनेर अश्वजित भिक्षुले एउटा श्लोक पढेर सुनाउनुभयो। ए धम्मा हेतु पभवा तेस हेतु तथागतो आहा तेस चयो निरोधो एवं वादी महासमोन्नति। यो संसारमा जे जति स्वभावहरू धर्म छन् ती सबै हेतुको प्रभावले भएका हुन्। तथागतले त्यो हेतुबारे आज्ञा भएको छ त्यो जुन हो सबै एक दिन निरोध विनाश हुन्छ। यो धर्मचर्या गर्नुभएको र सुनाउनु भएको पनि महाश्रमण शास्ता नै हुनुहुन्छ। यति अश्वजित भिक्षुको मूल सद्ज्ञान सुनेर उपतिष्यको मनमा ओहो यो संसारका सबै वस्तुहरू एउटा न एउटा हेतुले मात्र उत्पत्ति भएको रहेछ, फेरि एउटा न एउटा हेतुले मात्र संहार हुँदो रहेछ। सार भनेको केही पनि रहेनछ। भित्र बाहिर तल माथि सबै ठाउँ ठाउँमा रहेको सबै असार रहेछ भनी उपतिष्यलाई निर्मल धर्म चक्षु ज्ञान प्राप्त भयो। अनि फेरि उपतिष्यको मनमा शोक दुःख कष्ट र विनाश हुने मार्ग ज्ञान यही रहेछ। संसारमा अनेक प्रकारको ज्ञानी पण्डित योगी तपस्वी ऋषिमुनिहरू पनि छन्। तिनीहरूले पनि एउटा नित्य पदार्थ छ भनेर विश्वास गरिरहेका छन्। तिनीहरूलाई पनि यो ज्ञान थाहा रहेनछ पनि ज्ञान दृष्टिले थाहा पाएर सन्तोष भई अब यो अनुत्तर ज्ञान कोलितलाई पनि भन्नु पर्यो भनी त्यहाँबाट हिँडे। उता कोलितले टाढैबाट उपतिष्यलाई आएको देखेर नजिक गएर सोध्यो, आज तपाईँको इन्द्रिय पहिलेको जस्तो देखिँदैन? शान्त इन्द्रिय परिशुद्धको कान्ति स्वभाव देखिन्छ। निश्चय पनि आज तपाईँले अमृत ज्ञान प्राप्त गर्नुभएको हुनुपर्छ। के यो सत्य हो पनि सोध्यो। उपतिष्यले भन्यो, हो कोलित, मैले अमृत ज्ञान प्राप्त गरेँ। कोलितले भन्यो, त्यो तपाईँले प्राप्त गर्नुभएको अमृत ज्ञान मलाई पनि भन्नुहोस्। त्यसपछि उपतिष्यले भन्यो, आज म राजगृहमा गएको बखतमा अश्वजित भन्ने एकजना भिक्षुसँग भेट भयो भनी अश्वजित भिक्षुसँग भएको वृत्तान्त कुरा कोलितलाई सुनायो। त्यो अमृत ज्ञान सुनेर कोलितलाई पनि निर्मल धर्म चक्षु प्राप्त भयो। कोलितले भन्यो, हे उपतिष्य, लौ जाउँ हामी दुवै भगवान बुद्ध कहाँ। हाम्रो लागि गुरु उहाँ नै योग्य हुनुहुन्छ। तर ती 2500 परिव्राजकहरू पनि हाम्रो आश्रयमा रहेर हामीले भने जस्तै गरी बसिरहेका छन्। तिनीहरूलाई पनि एकपल्ट भन्नु पर्यो तिनीहरूले के भन्दा रहेछन्। पनि दुवै गई ती परिव्राजकहरूलाई भने, हे विद्यार्थीहरू, हामीले त भगवान बुद्धलाई गुरु मान्ने निश्चय गर्यौं र उहाँको शरणमा जाने पनि विचार गर्यौं। तिमीहरूको के इच्छा छ? आफ्नो विचार गर भनी भने। परिव्राजकहरूले भने, तपाईहरू जहाँ जहाँ जानुहुन्छ हामी पनि त्यहीँ जान्छौँ। प्रभु हामीलाई छोडेर नजानुहोस्। त्यसो भए पर्ख भनेर उपतिष्य र कोलित दुवै आफूले मानिरहेको गुरु महापण्डित सन्ज्या कहाँ गएर भने, हो पण्डित, हामीलाई गुरु भगवान बुद्ध मिल्यो, अब हामी उहाँ कहाँ जाने भयौँ। महापण्डित सन्ज्याले भन्यो, हे शिष्यहरू हो, हामीहरू तीनैजना मिलेर यहाँ मेहनत गरेर बसौँ, जाने कुरा नगर। 3 पल्टसम्म भन्दा पनि सन्ज्याले त्यही कुरा भनिरह्यो। यस प्रकारले पण्डित सन्ज्याले रोक्दै पनि उपतिष्य र कोलित दुवै 2500 जना परिव्राजकहरूलाई साथमा लिएर बेलुवनमा भगवान बुद्ध कहाँ जाने भनेर गए। पण्डित सन्ज्या एकैजना पनि शिष्य नरहेकोले एक्लै भए पनि एकछिन मूर्ति जस्तै टोलाइरह्यो। त्यो शोकाग्निलाई हृदयले थाम्न नसकी मस्तिष्कमा भरङ्ग रिङटा लागेर जिउ सबै थरर काम्दै नसा सबै खिचिएर त्यही नै रगतवान्ता भई मूर्छित भयो। यहाँको कुरा यति नै। उपतिष्य र कोलित
आएको टाढैबाट भगवान बुद्धले देख्नुभयो र भिक्षुहरूलाई सम्बोधन गर्दै भविष्यवाणी गर्नुभयो। हे भिक्षुहरू हो, त्यहाँ पर यतातिर हेर्दै 2500 जना परिव्राजकहरू सहित आउने उपतिश्य र कोलितलाई देख्यौ। भिक्षुगणहरू मध्ये ती दुवैजना यो बुद्ध शासनमा मेरो मुख्य शिष्य, अग्रज श्रावक र महाश्रावक हुनेहरू हुन्। क्रमशः उपतिश्य र कोलित भगवान बसिरहनु भएको ठाउँमा आइपुगे। भगवानको चरण कमलमा 2 हात जोडी शिरले वन्दना गरी अनुरोध गरे। भन्थे, भगवान दया गरेर हामीलाई पनि भिक्षुचर्या प्रदान गर्नुहोस्। त्यसपछि भगवान बुद्धले तिनीहरूलाई भिक्षुचर्या प्रदान गर्नुभयो। त्यस बखत मगध देशमा प्रसिद्ध 2 नामी कुल पुत्रहरू भगवान कहाँ आउँदै भिक्षुचर्या ग्रहण गर्दै जाँदै गरिरहेका थिए। यस प्रकारले भगवानले धेरै भिक्षुहरू वृद्धि गर्नु भएको देखेर स्थानीय बासिन्दाहरूले हेर्न नसकी ज्यादै मन दुखाएर त्यो गाथा भन्दै निन्दा गर्न लागे। आयो त्यो महाश्रमण, यहाँ जो राजगृह लगे 1000 जटिल संज्ञाका शिष्य समूह लाँदैछन्। अन्य सबै कुलपुत्रहरू पनि के हुने हो अब सब शोक हा त्यो दुःख। यो सबै खबर भिक्षुहरूले भगवान कहाँ गएर सुनाए। त्यसपछि भगवानले पनि निम्न गाथा पढेर भिक्षुहरूलाई सुनाउनुभयो। धन्दा मान्नु केही छैन, यहाँ हुनेछ शान्त त्यो कोलाहल। त्यहाँ खाली सप्ताहभर टेक्ने त्यो शब्द किन लिनु परेको छ भिक्षु हो यो पीर। भगवान बुद्धले भिक्षुहरूलाई भन्नुभयो, जसले तिमीहरूलाई त्यो गाथा पढेर निन्दा गर्छ तिमीहरूलाई पनि यो गाथाद्वारा उत्तर दिनु भनी निम्न गाथा सिकाएर पठाउनुभयो। भगवान प्रभु शास्ता सत्य धर्मादिदाता दर्शन दियो लोकमा सत्यवादी त्यो बुद्ध। भयो सबै यहाँ भिक्षु दुःख शान्त त्यो धर्म किन भयो चिन्ता जगतमा धर्मैले लाने भए। भिक्षुहरूले निन्दा गर्नेहरूलाई त्यसरी नै जवाब दिन थालेपछि निन्दकहरूले पनि यस्तो उत्तर सुनेर आफ्नो मनमा विचार गर्न लागे। हुन त शाक्य पुत्रले सबैलाई धर्ममा नै समावेश गर्नुभएको हो, अर्धमनले त होइन। धन्य धन्य, बेकारमा निन्दा गरेको भनी मनमा सोचे सबै शान्त हुन थाले। त्यो कोलाहल 7 दिन मात्र रह्यो र 8औं दिनमा शान्त भएर गयो। इत्यादि सारीपुत्र र मोदगल्यानको प्रवज्या कथा पाली भाषा अनुसार ललित विस्तार बोधिचर्यामा 2य खण्डको 8औं अध्याय समाप्त। उपतिश्यको नाम अग्रश्रावक सारीपुत्र र कोलितको नाम महाश्रावक मोदगल्यान। क्रमशः अर्को भागको प्रतीक्षा गर्नुहोला। कृपया लाइक, सब्सक्राइब र सेयर पनि गरिदिन अनुरोध गर्दछु। पुरा सुनिदिनु भएकोमा हार्दिक धन्यवाद।